जहिलेसम्म कालापानी फिर्ता हुँदैन तहिलेसम्म गोर्खा रेजिमेन्टमा भर्ती रोक्ने ओलीको दाबी। भारतमा रहेका गोर्खा रेजिमेन्टमा फौजहरू पनि तत्काल नेपाल ल्याउन सक्ने उहाँको भनाई। नेपाल र भारत बीच पछिल्लो समय सीमा विवादका कारण सम्बन्ध चिसिँदै गएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको कालापानी लिपुलेख र लिप्याथुरा जहिलेसम्म नेपालको हो भनेर यकिन भारतले गर्दैन तहिलेसम्म गोर्खा रेजिमेन्टमा भर्ती रोक्ने योजना भएको बताउनु भएको छ। पछिल्लो समय चिसिएको नेपाल भारतको सम्बन्ध सुधारका लागि भारतले महत्वपूर्ण प्रयास गरेको छ। भारतीय सेना प्रमुखले नेपाल भ्रमण गरी फर्किएको एक सातापछि नै विदेश सचिव हर्षवर्धन श्रृंगला नेपाल भ्रमण आउने कार्यक्रम तय भएको छ। उनी यहाँ नोभेम्बरको अन्त्यमा काठमाडौँ आइपुग्ने बताइएको छ। विशेष गरी नेपालसँग पछिल्लो समय चिसिएको सम्बन्धका सुधारका लागि उनी भ्रमण आउन लागेको बुझिएको छ। नेपालसँगको सम्बन्ध सामान्य बनाउन भारतले ठूलो कदम चालेको खबर अन्नपूर्ण पोस्टले छापेको छ। नेपालसँग सम्बन्ध चिसिएको बेला गोर्खा रेजिमेन्ट पल्टन नेपाली भारतीय गोर्खा बाहेक अन्यलाई पनि भर्ती नगर्ने भएको छ। भारतीय सेनाले गोर्खा पल्टनमा उत्तराखण्डको कमाउनी र गढवाललाई पनि भर्ती लिने तयारी गरेको हो। हाल गोर्खा रेजिमेन्टमा 60% नेपाली र 40% भारतीय गोर्खालीहरूलाई भर्ना लिने गरिएको छ। यद्यपि कमान्डिङ अफिसरहरू भने पनि उनीहरू गर्छन्। भारतीय सेनाका पूर्व जनरल अशोक महताले 2 महिना अघि नै भारतको मन्त्री परिषदको समितिबाट सेनाको सो प्रस्ताव स्वीकृति भएको बताएका हुन्। सञ्चार माध्यमहरूमा आएका कुरा अनुसार सत्य तथ्य के हुन् भने यो प्रस्तावलाई भारत सरकारको मन्त्री परिषदको समितिले 2 महिना अघि नै स्वीकृति दिएको महतोले बताएका छन्। नेपाल खबरसँग भने गोर्खा पल्टनमा अहिले रिक्त रहेको स्थानमा कमाउनी र गढवाललाई भने भर्ती गर्ने तयारी भइरहेको बताइएको छ। उनले गोर्खा रेजिमेन्टमा भारतीय नागरिकको संख्या बढी होस् भन्ने उद्देश्यले सरकारले यो कदम चालेको बताए। तर पछिल्लो समय नेपाल र भारत बीच देखिएको सीमा विवादको विषयमा यो निर्णयको कुनै पनि सम्बन्ध नभएको उनको भनाइ छ। गोर्खा पल्टनको नेतृत्व गरेको महतोले पहिलो पटक यस्तो व्यवस्था गर्न लागेको बताएका हुन्। सन् 1947 मा नेपाल भारत बेलायत बीच भएको त्रिपक्षीय सम्झौतापछि भारतीय सेनामा नेपालीलाई भर्ना लिने गरेको थियो। सुरुमा गोर्खा रेजिमेन्टमा पुरै नेपाली हुने गर्थे। सन् 1973 र 1974 मा गोर्खा पल्टन 70% र नेपाली 30% भारतीय गोर्खाको भर्ना लिने व्यवस्था गरियो। यसको एक दशकपछि सो अनुपात 60 र 40% ले बनाइएको थियो। गोर्खा रेजिमेन्टमा भारतको दार्जिलिङ, देहरादून, धर्मशाला लगायतका नेपाली भाषी बहुल क्षेत्रबाट गोर्खा सैनिक भर्ना हुने गरेका छन्। महतोले यस्तो निर्णय हुनुको पछाडि प्राविधिक र राजनीतिक दुवै कारण भएको बताएका छन्। भारतीय गोर्खा 40% भर्ना गर्ने भनिएको पनि सैनिक मापदण्ड पुगेको भारतीय गोर्खा संख्या नै नपुगेको उनले बताएका हुन्। त्यसैले यी पद खाली रहँदै आएका छन् जसमा नेपाली अनुपात बढाएर पद पूर्ति गर्नुपर्ने पनि सेनाले प्रस्ताव राखेको थियो। तर त्यो अस्वीकृत भयो। महतोले भने त्यसमाथि नेपाल र भारत दुवैतिर गोर्खा भर्ती बारे कुरा उठ्दै आएको छ। गोर्खा भर्ती बन्द गरिनुपर्छ भन्ने नेपालमा विभिन्न पक्षले कुरा उठाइरहेका छन्। भारतमा पनि सो पल्टन आफ्नो देशको नागरिक छैनन् भन्नेहरू छन्। यही चासोले सम्बोधन गर्दै भारतले पछिल्लो कदम चालेको भनाइ छ। सन् 2015 मा भारतले भारतीय गोर्खा मात्रै राखेर एउटा रेजिमेन्ट स्थापना गर्यो। यसको राजनीतिक कूटनीतिक संकेत के हो भने कुनै कारणले नेपाली गोर्खाली भर्न नहुने अवस्थामा पनि त्यसको परिपूर्ति भारतले नै गर्नेछ उहाँले भन्नुभयो। यद्यपि नेपाल भारतको सम्बन्ध महत्वपूर्ण कडी भएको कारण गोर्खा भर्ती बन्द हुन सक्ने विश्वास गरिएको छ। नेपालले भारत पछिल्लो समय नेपाल र भारत बीच चिसिएको सम्बन्धका कारण नेपालले गोर्खा रेजिमेन्टको भर्ती रोक्न सक्ने बताइएको हो। यद्यपि नेपाल भारतको सम्बन्धको महत्वपूर्ण मानिए पनि नेपालसँग भारत र भारतसँग नेपाल अत्यन्त रुष्ट बनिरहेका छन्। नेपालले पछिल्लो समय गोर्खा भर्तीको त्रिपक्षीय सम्झौता 73 वर्ष पुरानो भइसकेकाले यसलाई परिवर्तन गरी भारत र बेलायतसँग छुट्टै सम्झौता गर्न चाहेको छ। नेपाली गोर्खालीहरूको विषयमा अभियान गर्ने छलको सुवेदीले भारतको यो निर्णय गोर्खा पल्टनलाई क्षमसिम बनाउन लागि बताएका छन्। यसमा हाम्रो पूर्ण नियन्त्रण छ भनेर मनोवैज्ञानिक कारण खोजेको हुन सक्छ सुवेदी भने।
तर भारतको लागि गोर्खा भर्तीको सामरिक महत्व बढाउन नेपाल ठूलो संख्यालाई आफूप्रति वफादार बनाउन सकेको छ। अहिले गोर्खा रेजिमेन्टमा नेपालको संख्या करिब 35,000 छ भने अन्य पल्टनदेखि भारतको अर्धसैनिक बलमा नेपाली भर्ना भएका छन्। उनीहरूको संख्या 10,000 जति रहेको छ। अनुमान 1,26,000 नेपाली पेन्सन भारतीय पेन्सनको पेन्सन थाप्ने गरेका छन्। संयुक्त भूतपूर्व सैनिक एवं प्रहरी कल्याणकारी महासंघ नेपालका अध्यक्ष धनबहादुर थापाले पहिले पनि सैनिक संरचना विभिन्न जाति मिसाउने भारतको प्रयास असफल भएको थियो। भारत यति ठुलो छ, त्यति नै धेरै प्रकारका संस्कृति छन्। पन्जाबीलाई रोटी खानुपर्ने र मद्रासीलाई डोसा चाहिन्छ। गोर्खालीलाई भात अन्य कुरामा पनि फरक छ, पुरै मिल्दैन। त्यसैले असफल भयो थापाले भने। गोर्खाली पल्टनमा पनि अहिले बाँकी रहेको स्थानमा भर्ना गर्न मात्रै ल्याउन खोजेको होला, छ्यासमिस बनाउन खोजेको हो भने सफल हुने देखिँदैन उहाँले भन्नुभयो। भारतीय सेनाका पूर्व कर्णेल थापाले गोर्खाली र अन्य लडाईँको जोस पनि नमिल्ने बताएका छन्। सबै पल्टनका आफ्ना विशेषता छन्, सैनिक आफ्नो पल्टनका लागि लड्छन् उहाँले भन्नुभयो। भारतीय सेनाका जनरल मनोज मुकुन्द नरवाने नेपाल आएपछि भारतमा झन कुरा छिसिएका हुन्। नेपाल भ्रमणपछि मनोज मुकुन्द नरवानेले नेपाल प्रतिको वफादारी कतिको छ भनेर खोज्न समेत आएको बताइएको छ। भारतले नेपाल प्रति देखाइरहेको नकारात्मक र नराम्रो पक्षको टिप्पणी गर्दै नेपाली सेना पनि एक्सनमा उत्रिएको। नेपालको कालापानी कुलेट लिम्का थुरा क्षेत्र मात्र नभई नेपालका विभिन्न भूभाग भारतले अधिकरण गर्दै आएको छ।